कुलमान घिसिङ भन्ने एकजना इन्जिनियरले चार वर्षको बिचमा के गर्यो विद्युत प्राधिकरणको कायापलट गरिदियो कि 37 अरब घाटा थियो 11 अरब नाफा कमाएर भदौ 4 साल भदौ 29 गते बिदा भयो लो त्यसको लोड सेडिङ 18 घन्टाको लोड सेडिङमा सरप्लस बिजुली बनाएर गइदियो म्यानेजमेन्टको कुरो अब तपाईँ लिकेज 26% 26.5% लिकेज थियो लिकेजलाई घटाएर 15%मा झारिने अब हुने रहेछ त काम गर्दाखेरि त काम गर्न सक्ने देशप्रति प्रतिबद्ध भएपछि त हुँदो रहेछ नि त त्यो मान्छेलाई रिपिट गरिदेऊ भन्नु भन्दाखेरि जनताले सडकमा उत्रिँदाखेरि लाठी खाए रक्त मुछेल भए फेरि त्यसलाई काममा राखिदियो भाइ फेरि एक चरणमा राखिदिए तर भ्रष्टाचारले गनाएका मान्छेहरूलाई नियुक्ति गरिएको छ भ्रष्टाचार गरेर गनाएका मुद्दा चलिरहेका मान्छेहरूलाई अहिले पनि नियुक्ति गरिएको छ अख्तियारमा लगिएको छ मुद्दा चलिएका मान्छे चलिरहेका मान्छेहरूलाई अब अनि कसरी स्वच्छ प्रशासन तपाईँ भन्नुहुन्छ कसरी राम्रो गरिरहेको छ भनेर भन्नुहुन्छ